दार दार खन्नु भएको किन एकदम दामी मलाई चाहिँ राम्रो लाग्यो है बन्थन भन्दा राम्रो लाग्यो मलाई तर आइन ठाउँ भनेर ध्यान नखोजेको दाउरा पनि यही रहेछ है दाउरा यत्रजना खुसी नत्र यति नै पालेको हो त बाख्रा फारम लेखिदिनु हटाउनु पऱ्यो कति किलो त होइन साढे सत्र किलो हामीले त प्लेट मात्र यही किन हालिराखेन मैले किन हालिराखेको कति आधी किलो भोक लागेर गुलियाले कागत दिन्छ दुध होइन दुध भने बिहान खायो उमालेर दाम पनि ल्याएछ भयो त मान्छे त राम्रै हो कि भेगुटी म्याम त झन् ठ्याक्कै दुलै जस्तो देखिएछ यार फेरि पनि भयो जस्तो देखिनँ कि यता हुनेवाला दुलै म त हुन नसके अब त म त हुन नसकेको भएँ कि मैले एक्सन नभनेको भनिदिनु त्यो अनि ल एक्सन चाहिँ भान्सामा है आयोजक कमिटीहरू हुनुहुन्छ उहाँहरू यता हेर्नु न हेलो ल आयोजक कमिटी दुइटाले चाहिँ यसो ल आसन गरेर गरिदिनु अनुरोध गर्दछु आसन गरेर होइन साथी यसले के भन्छ नास्ता गरेर ल है अलि धेरै निकाल्नु मेरो भाग नै खानु क्या ल है भयो भयो हजुर बेलुका फेरि डेढ घन्टा फार्मकै चल्दैछ आमा के कस्तो भइरहेको छ छोराको बिहा जस्तो भाषी भएन छोराको बिहा भन्दा नि हजुरकै बिहा चाहिँ मानेको छु यस्तो भइदियो के भन्छ होला नि अनि भूमिका मिस हो अनि अनि भेट म्याम हो अनि यस्तो उसमा पलमा त सर्दैन सम्झ्यो होला है शान्ति म्याडम हजुर कास यहाँ भइदिएको भयो नि यता हाम्रो चाहिँ हजुर साथी उहाँ चाहिँ एकदम बेस्ट हो है हाम्रो <आम्रा। laughs>
ल ल 10 मिनेट ब्रेक ल त जाम जाम अलि मजाले देख्नु पर्यो के ल ओ मजाले कोपर्नु भएको छ है ल सुरुप्पा ए ल है मिठो ब्याटिङ सुरुप्पा हेड सर ल मिठो ब्याट थापा सर सुरुप्पा तिलक सर अध्यक्षजी हुनुहुन्छ सुरुप्पा सुरुप्पा गर्नुहोस् न ल छेव सर ल सुरुप्पा लाउरेको छोरो रम होइन है फेरि लाउरेको छोरो लाउरेको बाउ ड्राइभर साहब हुनुहुन्छ ल सुरुप्पा गर्नुहोस् न त ल सुरुप्पा सुरुप्पा धन्यवाद मलाई खानु मन छैन कि म भात खाएर आएको त्यही भएर सर खानु खानु मलाई त खानु मन छैन अब के कहाँ भोक लागेर होइन है हामीले सेयरिङ गरेर खानुपर्छ है ल चेयर्स गरौँ न त ल चेयर्स गर्नु नि त चेयर सुरुप्पा ल सुरुप्पा गर्नु न किन किन भयो दुइटा छ यहाँ घर चाहिन्छ सिगरेट खानु लागि मलाई अलिअलि कन्टेन्टमेन्ट चाहियो नि त यता यता फेरि सुन्नु न यता फेरि कपिराइट नलाउने खालको रुरु भन्ने खालको कपाल फेरि मिलाउने त हजुर फेरि हजुर फेरि गर्नु त स्लो मोसनमा हुन्छ है हजुर किन पिर नगर पिर नगर न म अहिले बिचमा आउँछु कि के हो चर्नु हुन्न है चर्नु हुन्न है फोटो भाइलाई होइन उताको पकाउने काम अरू के होइन भाँडा खाली भयो भनेर फोन हजुर बस्नुभएको छ त्यहाँ बसिहाल्छ नि त यो अब यो भुँडीको कार्यक्रम गर्नुपर्छ है यो धुनु पऱ्यो भुँडी काममा आज मैले अलिक ठगेका ठग मार जस्तो तान्नु न तान्नु मैले त्यहाँ केलाई केलाई मिर्गौला भन्छ केलाई मुटु भन्छ देख्न खोजिरहेछ पित्त भन्ने त्यसलाई हो भइसक्यो
त्यो रामडाँडा के अरे शेखामा जाँदा एकदम पहेँलो भएको थियो त डिआर सर चाहिँ झाँ गर्न बसेकै देख्छु के हो पारा प्रार सहने भन्यो न आज डिआर सरको स्टामिना देखिएन कि ढिलो खाएको देखाउ है ग्यास्ट्रिकलाई ठिक गर्छ अरे मलाई त जिउ नै मनपर्छ ए भिरतिर नि हेरौँ है तलतिर भिर छ है Thank you.
होइन है त थकेला भन्थ्यौ त चढाउ त फोटोग्राफर मिस्टरलाई लिएर कता जानुभएको नि हिँड्नु न हजुरको ल साथीहरू आज हामी मनसाङको पिकनिक आएको होइन पिकनिक स्पटको बारेमा हाम्रो आयुष सरले चाहिँ केही रिभ्यू गर्न गइरहनुहुन्छ के बोल्यो भाइ अब ल भन्नुहोस् कस्तो लाग्यो ठाउँ धन्यवाद विकास सरलाई अनि यतातिर चाहिँ आयोजक सर हुनुहुन्छ होइन यहाँले चाहिँ यो मनसाङकोटको बारेमा चाहिँ मलाई दुई चार शब्द राखिदिनुहोस् आयुष सर भनेर चाहिँ भन्नुभएको छ यहाँ आइसकेपछि मलाई पनि दुई चार कुरा होइन यहाँ धेरै कुरा भन्नु मन पलायो अब कुराको एम्बेसडर नै हो क्या हुन्छ संक्षेपमा भनिदिनुहोस् अब यहाँ हामी चाहिँ पिकनिक स्पट भने चाहिँ अलिक तल चाहिँ साथीहरू चाहिँ पिकनिकको कार्यक्रममा जुट्नु भएको छ हामी अलि छुचौरा केटाहरू यहाँ के कसो छ भने चाहिँ एउटा कौतुकताका साथ चाहिँ हामी डाँडा काँडा चार चार्ने क्रममा वास्तविक पिकनिक स्पटमा चाहिँ हामी आइपुगेको महसुस भएको छ अनि अब यतातिर चाहिँ देव सर हुनुहुन्छ सर भन्नु भनिदिनुहोस् न तपाईँको स्थानीय ठाउँ नै हो आफू घुमिरहेको देखिरहेको ठाउँ आफूलाई नराउनु त कुरै भएन त्यसमाथि पनि साथीभाइहरूलाई घुमाएर यसो आफ्नो ठाउँहरू देखाउँ चिनाउँ भनेर ल्याएको हो हजुर मलाई चाहिँ राम्रो लाग्छ आफ्नो ठाउँ सरहरूलाई के कस्तो लाग्यो यदि राम्रो लाग्यो भने फेरि फेरि आउनु होला भन्न चाहन्छु विशेष त आज तपाईँ आफै चाहिँ आयोजकको रूपमा चाहिँ आउनु भएको छ होइन अब यो ठाउँमा पर्यटकीय विकास गर्नको लागि अब जे जति भयो त्योभन्दा अगाडि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ तपाईँले यो ठाउँमा चाहिँ अहिले धेरै विकास भएको हो पहिला चाहिँ हाम्रो रोड पनि नभएको हुँदाखेरि रोपेको मार्फतद्वारा चाहिँ तरकारीहरू तल ढुवानी गर्ने माथिबाट ल्याउने चाहिँ हुन्थ्यो अहिले चाहिँ यो बाटोहरूको सुविधा भएर अनि प्याराग्लाइडिङ शुद्ध गर्ने हुँदा चाहिँ यो ठाउँ चाहिँ अहिले पर्यटकीय रूपमा चाहिँ अहिले धेरै विकास भएको छ अनि धेरै विकास भन्दा पनि अझ विकास गर्नुपर्ने कुराहरू चाहिँ अझै धेरै छन् जस्तै पानीको अलिकति असुविधै छ होइन अनि यो भिरालो पाखाहरू त देख्नुभयो अलिक धेरै मान्छे आउँदा चाहिँ जमघट गर्न रमाइलो गर्न चाहिँ अलिकति असुविधा भएको चाहिँ महसुस भएको छ अनि तपाईँले चाहिँ प्याराग्लाइडिङ भन्दै गर्दाखेरि चाहिँ प्याराग्लाइडिङ कस्तो तरिकाले चल्छ यहाँ अब कुनै प्राइभेट कम्पनीले अथवा चाहिँ व्यक्तिले अब आफ्नो शैक्षिक तरिकाले ल्याएर गर्ने चलन छ कि अब जो सुकाले जस्तो म गर्छु भन्ने कोही हुनुहुन्छ भने आएर गर्न सक्नुहुन्छ यहाँ चाहिँ के हुन्छ भन्दा योभन्दा पारीको डाँडाहरू देख्नुभयो होइन मैदान यहाँबाट चाहिँ के हुन्छ भन्दा यो प्याराग्लाइडिङको कोर्स हुँदो रहेछ कि हजुर त्यो सिजनमा हावाको हुन्छ नि यो हावाको दिशा ठिक भएको बेला चाहिँ त्यहाँ प्याराग्लाइडिङको लागि चाहिँ कोचिङकै लाग्यो भने आउने
अनि कुनै कुनै विदेशी पर्यटकहरू गाडीहरू शुद्ध लिएर आउने अनि स्थानीयवासीहरूले शुल्क त लिन्छन् तर पनि त्यही हो मैदानबाट चाहिँ त्यो प्याराग्लाइडिङको कोचिङको लागि आउने अनि विदेशीहरू यो ठाउँहरू घुम्न मन लाग्यो भने उहाँहरू चाहिँ आउने गर्नुभएको छ हामी स्थानीयवासीले चाहिँ अहिलेसम्म यो प्याराग्लाइडिङ नगरेको अवस्था छ है ए धन्यवाद अनि डियर सर आयुष सर हुनुहुन्छ होइन अब तपाईँले चाहिँ अब भविष्यमा यसमा चाहिँ प्रोफेसनल तरिकाले प्याराग्लाइडिङ सेवा सुचारु भयो भने तपाईँ चाहिँ पक्कै आउनुहुन्छ होला होइन अब चाहिँ जिन्दगीमा कहिले प्याराग्लाइडिङ गर्नुभएको छ त्यस्तो अनुभव त छैन होइन अनुभव लिने कुरा थियो कोभिडको बेलामा त्यो त्यत्तिकै रह्यो अब चाहिँ निकट भविष्यमा चाहिँ मलाई चाहिँ यो बन्जी जम्प भन्दा पनि प्याराग्लाइडिङको चाहिँ एउटा महसुस गर्ने चाहिँ अत्यन्तै मन छ होइन अब तपाईँले भनेको चाहिँ प्याराग्लाइडिङको बारेमा चाहिँ के कस्तो कुराको बारेमा चाहिँ अघि देव सरले पनि भनिसक्नुभयो होइन वरिष्ठ पत्रकारलाई मैले फेरि भन्नुपर्दा प्याराग्लाइडिङको खास चाहिँ कुरो के रहेछ भन्दाखेरि हाम्रो इन्टरनेसनल इन्स्टिच्युटको रूपमा चाहिँ हाम्रो सोरेङ मैदानमा चाहिँ अब त्यहाँ चाहिँ व्यवस्थित ढङ्गबाट चाहिँ नेपालको अन्तर्राष्ट्रिय पहिलो प्याराग्लाइडिङ प्रतियोगिता पनि चाहिँ भयो होइन अन्तर्राष्ट्रिय रूपमै त्यो सोरेङ मैदानले चिनाउने काम गर्यो र सोरेङ मैदानमा चाहिँ एउटा अब त्यहाँको के सुनवार हो नि उहाँको इन्स्टिच्युट छ नेपालकै एउटा स्कुलिङ स्कुल जो प्याराग्लाइडिङ सम्बन्धी चाहिँ कसरी गर्ने उडान सम्बन्धी कुराहरू होइन त्यसको बाफ सम्बन्धी कुराहरू हरेक प्राविधिक कुराहरू चाहिँ त्यहाँ सिकाइँदो रहेछ अब यहाँ यसो तपाईँको हुन्छ नि एउटा त्यहाँ सिकेका सिकारुहरूलाई चाहिँ ल यो ठाउँ उपयुक्त छ है भन्ने किसिमबाट चाहिँ यहाँ ल्याउनु भएर चाहिँ मलाई लाग्छ चाहिँ अब सोरेङ मैदान पनि म गएको हुँदाखेरि यहाँ चाहिँ एकदमै उपयुक्त ठाउँ भएरै ल्याएको होइछ कि जस्तो मलाई महसुस चाहिँ भयो किन भन्दाखेरि चाहिँ वरपर चाहिँ सर र हाम्रो चाहिँ उदायमान बजारको रूपमा चाहिँ स्थापित चाहिँ वालिङ बजार छ होइन रामबाच्छा छ होइन अब त्रियासी लगायतका विभिन्न फार्महरू अब तल चाहिँ आधी खोला सर र बगेको छ यहाँ चाहिँ अब सल्लाहहरू धुपहरू मजाले सर र छ मलाई चाहिँ अहिले आनन्द आएको है यो चाहिँ फेयरवेल पार्टी अब पानी होइन यो देशर पानी हो यहाँ शान्तिर मैले आज हराएको सूचना आएको थियो एफएमबाट ए यादव सर छुट्नु भयो क्या भनेर यादव सर त आफ्नो लुगा खोज्नु भयो क्या अलि नजिक होइन यादव सर सम्पूर्णको ध्यान आकर्षण गर्न चाहन्छु हाम्रो विद्यालय श्री खड्काली माध्यमिक विद्यालयका आदरणीय अध्यक्षज्यू प्रधानाध्यापकज्यू सहायक प्रधानाध्यापक र शिक्षक मित्रहरू आज हामी मनस्याङकोट पर्यटकीय ठाउँ मनस्याङकोटमा उपस्थित भयौँ उपस्थिति भएर एउटा रमाइलो परिवेशमा हामी रमायौँ र यो साथीहरूको मित्रता एउटा विद्यालयको परिवारको सदस्यको हैसियतले अझ प्रगाढ बन्दै जानेछ भन्ने कामना पनि गर्दछौँ प्राविधिक रूपमा हिजोको सरस्वती पूजाको टेन्सनले केही कुरा भुलिएकोमा हामी क्षमा प्रार्थी पनि छौँ चाहँदा चाहँदै हामीले केही कुरा भुलेछौँ र अब यस पछाडि लामो नगरौँ है हाम्रो श्री खड्काली माध्यमिक विद्यालयको सङ्घीय अनुदान कोटामा
तापक नियुक्ति हुनु भएका शिक्षकहरु द्वय विज्ञान मावि विज्ञान देव राणा सर र धेरै लामो समय सम्म दिपेन्द्र सरले को ठाउँमा अहिले नियुक्त हुनु भएका हाम्रो पवन गैरे सर लाई हामीले उहाँहरूले हाम्रो यो कार्यक्रमको आयोजना गर्नुभएको थियो उहाँहरूलाई उहाँहरूको भावी जीवन र यो शिक्षण क्षेत्र यो नव जवान युवाहरू लाग्छ भोलि यो देशको शिक्षाको र विद्यालय शिक्षा हाँक्ने अभिभारी अभिभारा हजुरहरूको जिम्मामा छ त्यही अनुसार किनकि हजुरहरूको भविष्य छ र उमेर पनि छ त्यही गरेर उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना विद्यालयले गर्दै म अध्यक्ष प्रधानाध्यापकज्यूहरूलाई दुवैजना सरहरूलाई फुल दिएर यो सम्मान गरिदिनु हुनमा हार्दिक अनुरोध गर्छु ल पार्टीहरू चाहिँ देव सरलाई चाहिँ दुलै लिन आएको होइन दुलैले आफ्नै आफ्नो अर्को बोयफ्रेन्ड छ अरे भनेर चाहिँ उहाँ एकदम निराश मुद्रामा फर्किँदै हुनुहुन्छ यता डिआर सर फेरि पुरा झ्याप